सन्दीप लामी छानेलाई आयो दुखद खबर। नमस्कार दर्शक ब्रेन, तपाईहरुलाई स्वागत छ आरसी हट न्यूज मिडियामा। सदा झैं तपाईहरु माझ उपस्थित भइसकेका छौं। आज फेरि तपाईहरुलाई एउटा ब्रेकिङ न्यूज लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनु होला। नाबालिका युवतीले आफूलाई होटलमा लगेर जबरजस्तीकरणी गरेको जाहेरीको आरोपमा पक्राउ परेका चर्चित क्रिकेटर सन्दीप लामिछाने अन्तत पूर्वपक्षका लागि थुनामा पठाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षको लागि थुनामा पठाएको छ। मङ्गलबारदेखि चलिरहेको थुनछेक बसमा शुक्रबार मात्रै सरकारी वकिलले बस सकेपछि न्यायाधीश घिमिरेले आदेश सुनाउनु भएको हो। अब सन्दीप लामिछाने थुनामा बसेरै आफ्नो मुद्दा लड्नुहुनेछ।